नया नियमअनुसार तपाईले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भरेर सबमिट गर्दिनु भयो त्यसपछि तपाईको लिखित एग्जाम भयो त्यसपछि तपाईले ट्रायल दिनुभयो र तपाईले पाउनु भयो एउटा ड्राइभिङ लाइसेन्सको यस्तो टाइपको स्लिप अब यो सबै कुरा गरिसकेपछि त तपाईलाई डाइरेक्ट लाइसेन्सको जुन ओरिजिनल कपी हुन्छ जुन यस्तो टाइपको लाइसेन्स हुन्छ त्यो त दिदैन तपाईले पाउनुहुन्छ यस्तो टाइपको स्लिप सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई भन्छु तपाईको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन अथवा तपाईको ड्राइभिङ लाइसेन्स बनेको छ कि छैन यो कसरी पत्ता लाउने अब यसको लागि त साथीहरू तपाईले आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजर र ल्यापटपको गुगल क्रोम ब्राउजरमा तपाईले गुगलमा सर्च गर्नुस् ड्राइभिङ लाइसेन्स नेपाल लेखेर फर्स्टमै तपाईलाई ड्राइभिङ लाइसेन्सको वेबसाइट देखाइदिन्छ dotm.gov.np फर्स्टकै अप्सनमा क्लिक गर्नु होला त्यसपछि यहाँनिर तपाईँको अगाडि एउटा यस्तो टाइपको पेज खुल्छ मोबाइलबाट हुनुहुन्छ भने अर्कै टाइपको खुल्छ है सो तपाईँले मोबाइलबाट हुनुहुन्छ भने अलिकति तल गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ महत्त्वपूर्ण लिङ्कहरू भन्ने एउटा अप्सन अब यही अप्सनमा तपाईँले एउटा अप्सन पाउनुहुन्छ सवारी चालक अनुमति पत्र खोजी भन्ने जस्ट यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस् त्यसपछि यहाँनिर साथीहरू तपाईँले एउटा यस्तो टाइपको इन्टरफेस पाउनुहुन्छ अब यो इन्टरफेसमा साथीहरू तपाईँले पुरानो डाटा चाहिँ हेर्न सक्नुहुन्न जुन यदि तपाईँको लाइसेन्स पुरानो छ र पुरानो लाइसेन्स नम्बर ड्राइभिङ लाइसेन्स नाम लेखेर हाल्नुभयो भने यहाँनिर देखाउँदैन तपाईँलाई यहाँनिर जुन नयाँ नियमअनुसारले तपाईँले ड्राइभिङ लाइसेन्सको फर्म भर्नुभयो त्यसको कुराहरू हाल्नुभयो भने जस्तै कि नाम र लाइसेन्स नम्बर हाल्नुभयो भने यहाँनिर देखाउँछ अब साथीहरू यहाँनिर म तपाईँलाई भन्छु तपाईँले ट्रायल दिनुभयो सबै कुरामा पास भइसकेपछि तपाईँले के पाउनुहुन्छ यस्तो टाइपको एउटा चिट दिन्छ है यस्तो टाइपको एउटा स्लिप दिन्छ यो एउटा लाइसेन्स जस्तै हो तत्काल तपाईँलाई काम चलाउनको लागि अब यसमा मेन कुरा हुन्छ लेखेको हाम्रो नाम र लाइसेन्स नम्बर अब यसमा तपाईँलाई के गर्नुपर्छ भने तपाईँले यहाँनिर आफ्नो नाम दिनुहोस् त्यसपछि यहाँनिर साथीहरू तपाईँलाई हाल्नुपर्छ तपाईँको लाइसेन्स नम्बर र लाइसेन्स नम्बर साथीहरू तपाईँको त्यही स्लिपमा होला जस्तै कि एक्जाम्पलबाट तपाईँले हेर्न सक्नुहुन्छ मैले रेड कलरले मार्क गरिदिएको छु यहाँनिर तपाईँको नाम र यहाँनिर तपाईँको लाइसेन्स नम्बर हुन्छ सो यो दुवै कुरा हालेर तपाईँले जस्ट चेकमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँको सम्पूर्ण डाटा देखाइदिन्छ जस्तै कि अहिले मैले यहाँनिर सर्च गरेँ मलाई यहाँनिर केही पनि देखाएन किनभने यो जुन इन्फर्मेसन मैले हालेँ यो रिसेन्टमै यो सबै कुरा पाएको रिसेन्टमै एक्जामहरू दिएर जस ट्रायल दिएर यहाँनिर लाइसेन्स निकालेको छ होइन उहाँले चाहिँ स्लिप मात्र पाउनुभयो तर उहाँको चाहिँ लाइसेन्स अहिलेसम्म बनेको छैन है यदि तपाईँको लाइसेन्स बनेको छ तपाईँको प्रिन्ट भइसकेको छ भने यहाँनिर तपाईँको सम्पूर्ण विवरण देखाउँछ है सम्पूर्ण इन्फर्मेसन देखाउँछ यदि त्यो इन्फर्मेसन देखाइरहेछ भने तपाईँले एक महिनापछि आफ्नो नजिकै यातायात व्यवस्था विभागमा सम्पर्क गरेर त्यहाँबाट तपाईँले फिजिकल जुन ड्राइभिङ लाइसेन्स हुन्छ यस्तो टाइपको त्यो चाहिँ लिन सक्नुहुन्छ सो तपाईँले पनि अनलाइन फर्म भर्नुभयो धेरै दिन भयो अहिलेसम्म प्रिन्ट भएको छैन भने यो अप्सनमा आएर तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सको अनलाइन स्टाटस चाहिँ यसरी हेर्न सक्नुहुन्छ